नमस्ते, हेलो स्टुडेन्ट्स, वेलकम टु नेक्स्ट क्लास। आज विद्यार्थी भाइ बहिनीहरूलाई हामी मेन्सुरेसन अन्तर्गतमै छौँ। मेन्सुरेसन अन्तर्गतको आज यो तेस्रो क्लासमा भाइ बहिनीलाई म स्वागत गर्न चाहन्छु। आज हामी कोण अथवा सोलीसँग सम्बन्धित विभिन्न समस्याहरू प्रब्लमहरूलाई सल्भ गर्न कोसिस गर्नेछौँ। कोण अनि कोणसँग रिलेटेड, कोणसँग सम्बन्धित अरू जस्तै सिलिन्डर र कोण, हेमिस्फियर र कोण, अथवा भनौँ बेलना र सोली, त्यसै गरिकन अर्धगोला र सोलीसँग सम्बन्धित प्रश्नहरूको हामी त्यो क्वेसनको हामी सल्युसन गर्नेछौँ। सर्वप्रथम सुरु गर्नुभन्दा पहिला भाइ बहिनीलाई थाहा छ सोली कोण भनेको के हो। सोली भनेको एउटा सर्कुलर पिरामिड हो। भाइ बहिनीलाई थाहा छ, भाइ बहिनीले क्लासमा सोली पढिसक्नु भएको छ। मैले यहाँ एउटा सोली लिएर आएको छु। यो सोली हो। यो सोलीको बेस भाइ बहिनीलाई थाहा छ, यसको बेस सर्कुलर छ, सर्कल छ, देखिरहनु भएको छ। यसमा दुईवटा सर्फेसहरू रहेको छ। एउटा यो सर्फेस बेस सर्कुलर छ र अर्को यो कर्भ सर्फेस। भाइ बहिनीले यहाँ व्हाइट बोर्डमा पनि मैले लेखेको छु, यो एउटा कोण हो। यो कोणको यो सर्फेस र यो बेस सर्फेस अनि यो कर्भ सर्फेस। भाइ बहिनीहरू, अब हामी यो कोणमा के टर्महरू छन् अलिकति यसमा ध्यान देऊ। जस्तै यो कोणमा दुई प्रकारको हाइटहरू हुने गर्छ, दुई प्रकारका उचाइहरू हुने गर्दछ। त्यो के हुन् भन्दा यो कोणको भर्टेक्स अथवा भनौँ यो टुप्पोबाट बेसको सेन्टरको टुप्पोसम्मको एउटा बिचको जुन एक्सिस छ अथवा भनौँ बिचको एउटा लाइन छ, त्यसलाई हामी भर्टिकल हाइट अथवा यसको ठाडो उचाइ भन्छौँ, भर्टिकल हाइट अफ द कोण भन्छौँ। भने यसको जुन कर्भ सर्फेस एरियाको बाहिरी लाइन जुन छ, यो बाहिरी लाइनलाई हामी स्लाइन्ट हाइट अथवा छड्के उचाइ भनेर भन्ने गर्छौँ। भाइ बहिनीलाई यो जानकारी छ। त्यसै गरिकन अर्को भाइ बहिनीलाई मैले फिगरमा देखाएँ, यो फिगर जुन सर्कुलर छ, सर्कल छ, वृत्त छ, त्यो वृत्तको अर्धव्यास अथवा व्यास, यी कुराहरू विशेष गरिकन यसमा हामीले चिन्नुपर्ने सिम्बलहरू भनेको यसको हाइट, ठाडो उचाइ, जसलाई हामी हाइट अफ द कोण भन्छौँ, त्यो भनेको एच। यसको स्लाइन्ट हाइट अथवा यो जुन छड्के उचाइ छ त्यसलाई हामी एल भन्छौँ भने भाइ बहिनीलाई थाहा छ त्यसको बेसको अर्धव्यास आर हो। यसरी हामीले यसमा रहेको सिम्बल्सहरूलाई हामी याद गरौँ। र अब यो कोण भन्नासाथ हामीले कोणसँग सम्बन्धित हाम्रो परीक्षामा, एक्जाममा अथवा एससी एक्जाममा हामीलाई कस्ता क्वेसनहरू सोध्ने गरिन्छ त भन्दा यसबाट विशेष गरिकन भेरी सर्ट क्वेसन र लङ क्वेसन यसबाट हामीलाई सोध्ने गरिएको छ। भेरी सर्ट यानि 1 मार्क्स क्वेसन, सर्ट यानि 2 मार्क क्वेसन र लङ यानि 4 मार्क्स अथवा 5 मार्क्स क्वेसन हामीलाई सोध्ने गरिन्छ। भेरी सर्ट र सर्ट क्वेसन कोणको सिंगल एउटै कोणको आधारमा सोध्ने गरिन्छ भने यही कोणलाई अरू कम्पोजिसनहरू, अरू दुईटा कम्बाइन्ड सोलिड बनाएर लङ क्वेसनहरू सोध्ने गरिएको छ। त्यो भनेको के हो भन्दाखेरि जस्तै यो कोण हो, यदि हामीले यसमा हेमिस्फियर जोड्यौँ भने एउटा कम्बाइन्ड सोलिड बन्यो। कोण र हेमिस्फियर र कोणको कम्बाइन्ड सोलिड बन्यो हो। यस्तो अवस्थामा यस्तोको भोल्युम अथवा टिएसए सोध्ने गरिन्छ भने त्यसै गरिकन यही कोणलाई अर्को जोइन गरेर सिलिन्डर र कोणको जुन कम्बाइन्ड सोलिड छ त्यसबाट पनि हामीलाई टिएसए भोल्युम सोध्ने गरिन्छ। त्यो हामी बिस्तारै हामी छलफल गर्दै जानेछौँ। अब म कोण, सिंगल कोणमा म अगाडि बढ्न कोसिस गर्नेछु। विद्यार्थी भाइ बहिनीहरू, फेरि मैले भने यसको हाइट, स्लाइन्ट हाइट विशेष गरिकन त्यसमा अलिकति हामीले फोकस गर्नुपर्छ। अब यसमा यो कोण
र हेमिस्फियर र सिलिन्डरको हामीले न्युमेरिकल सल्भ गर्नुभन्दा पहिला यससँग सम्बन्धित केही फर्मुलाहरूलाई हामी ध्यान दिउँ। यसको लागि सबभन्दा पहिला यसको भोल्युम, यसको सिएसए अथवा कर्व सर्फेस एरिया र यसको टोटल सर्फेस एरिया अथवा पुरा सतहको क्षेत्रफल कसरी हामी निकाल्छौँ, कुन फर्मुला लगाएर हामी निकाल्छौँ, त्यो अलिकति हामी छलफल अथवा त्यसको हेरौँ स्लाइडमा। मैले यहाँ स्लाइडमा भाइ बहिनीलाई थाहा छ, जस्तै मैले भर्खरै भने यसको हाइट, त्यसपछि यसको स्लाइड हाइट, त्यसपछि यसको डायमिटर, यसरी यो कोणको जुन तलको यो कोणलाई यदि हामीले यसरी काट्यौँ भने यस्तो आकारको बन्छ। यो कर्व सर्फेस एरिया यस्तो आधारमा परिणत हुन्छ अनि तलको जुन सर्कल छ यसरी वृत्तमा परिणत हुन्छ। अब हामीलाई बुझ्नुपर्ने के छ भन्दाखेरि यसको आधार जुन सर्कल छ, एरिया अफ बेस, आधारको क्षेत्रफल, मैले अघि नै तपाईलाई देखाएको थिएँ। यसको आधारको क्षेत्रफल जुन यो सर्कल छ, भाइ बहिनीलाई थाहा छ, यसको एरिया अफ बेस इज इक्वल टु पाई आर स्क्वायर हो। त्यसै गरिकन यसको भोल्युम, भाइ बहिनीहरूले पिरामिड पढ्दा पिरामिडमा भाइ बहिनीलाई याद भएको हुनुपर्छ, कुनै पनि वस्तुको पिरामिडको आयतन अथवा भोल्युम भनेको 1/3 अफ त्यो वस्तुको 1/3 हुन्छ। जसरी यहाँ मैले यो एउटा सिलिन्डर हो, यो एउटा कोण हो, यसको रेडियस अथवा यसको रेडियस र यसको सर्कलको रेडियस इक्वल छ, यसको हाइट पनि इक्वल छ। यदि यसको भोल्युम पाई आर स्क्वायर यस हो भने यसको 1/3 यो कोणको हुन्छ। त्यसैले गर्दाखेरि यो कोणको भोल्युम अफ कोण इज इक्वल टु 1/3 पाई आर स्क्वायर एच हो। त्यसै गरिकन यसको कर्व सर्फेस एरिया, यसको यो जुन कर्व सर्फेस एरिया छ, मैले अघि नै भने यो कोणलाई यदि हामीले पेपरलाई बनाउने हो भने यसरी पेपरको कोण बनाउने हो भने ठ्याक्कै यसरी यस्तो आकारको कोण पेपरको कोण बन्छ। यो कोणलाई यदि काट्यो भने यस्तो ट्रायंगुलर एउटा आकारको बन्नेछ। यसलाई हामी कर्व सर्फेस एरिया भन्छौँ। हो, यो कर्व सर्फेस एरिया भनेको यसको लेन्थ अनि यो जुन एउटा ट्रायंगुलर सेप छ त्यसलाई हामीले क्लास 8 मा हामीले सर्कलको एरिया निकालेर काटेर रेक्ट्याङ्गल बन्यो भने यसको ठ्याक्कै आधा ब्रेड हुन्छ अनि यसको लेन्थ इन्टु ब्रेड गर्दाखेरि पाई आर यल यसको कर्व सर्फेस एरिया हुन्छ। र त्यसै गरिकन टोटल सर्फेस एरिया भनेको भाइ बहिनीलाई हामीले अस्तिदेखि भन्दै थियौँ, टोटल सर्फेस एरिया भनेको यसमा भएका सर्फेस एरियाहरू कतिवटा सर्फेस छ भन्दाखेरि दुईटा सर्फेस छ, एउटा सर्कलको सर्फेस, एउटा यो कर्व सर्फेस। त्यसैले टोटल सर्फेस एरिया इज इक्वल टु एरिया अफ बेस यो जुन सर्कलको छ र त्यसपछि कर्व सर्फेस एरिया अफ बेस भनेको पाई आर स्क्वायर बिकज अफ एरिया अफ सर्कल एन्ड कर्व सर्फेस एरिया इज पाई आर यल। देयरफोर TSA, that means total surface area is equals to pi r plus यल गरेर हामीले यो कोण सम्बन्धी फर्मुला प्रयोग गरेर हामी यसको सल्युसनहरू, यसको क्वेशनहरू हामी सल्भ गर्न सक्छौँ। अब एउटा अर्को रिलेसन म भाइ बहिनीलाई स्लाइडमा अलिकति देखाउन चाहे। एउटा मैले यहाँ छुट्टै लेखेको छु, L स्क्वायर इज इक्वल टु H स्क्वायर प्लस R स्क्वायर। भाइ बहिनीहरू हामीलाई कोणको जुन यो कोणमा छ, यो कोणमा यसको हाइट भनेको यो भर्टेक्सदेखि सेन्टर अफ द बेस सम्मको लेन्थ हो। यो लेन्थ एच, यसको यो स्लाइड हाइट छर्के उचाइ यल छ अनि यसको रेडियस आर छ भने एउटा ठ्याक्क राइट एङ्गल ट्रायंगल बन्छ। हो, राइट एङ्गल ट्रायंगलको रिलेसन हामीले एच स्क्वायर अथवा हाम्रो राइट एङ्गल ट्रायंगलको पाइथागोरस थ्योरम अनुसार पाइथागोरस थ्योरम एच स्क्वायर इज पी स्क्वायर प्लस बी स्क्वायरको रिलेसनको आधारमा यहाँ एच भनेको स्लाइड हाइट बन्यो, पी भनेको एच बन्यो, बी भनेको आर बन्यो। त्यसैले एल स्क्वायर इज इक्वल टु एच स्क्वायर प्लस आर स्क्वायर हो। यो रिलेसनबाट हामीलाई कहिलेकाहीँ कुनै अवस्थामा हामीलाई के दिन सक्छ भन्दाखेरि कहिले एच नदिने, कहिले एल नदिने, कहिले आर नदिने अवस्थामा हामीले यो रिलेसन प्रयोग गरेर हामीले आवश्यक एच, आर अथवा एल को भ्यालु हामी निकाल्न सक्छौँ।
अब भाइ बहिनीले के सोच्नु पर्यो भन्दाखेरि हेरौँ भोल्युम निकाल्नु पर्दा हामीलाई हाइट अफ द कोनको आवश्यक पर्छ भोल्युम निकाल्दा, सर्फेस एरिया निकाल्दा स्लाइन्ट हाइट हेर्नुहोस् त यल चाहिन्छ हामीलाई टीएसए निकालौँ अथवा सीएसए निकालौँ। भाइ बहिनीले हामी यहाँ स्लाइडमा क्लियरली देख्न सक्छौँ भोल्युम निकाल्नु पर्यो हाइट चाहिन्छ, यस चाहिन्छ, कर्भ सर्फेस एरिया अथवा टीएसए अथवा सीएसए निकाल्न यल चाहिन्छ, दुवैमा रेडियस चाहिँ दुवैलाई चाहिन्छ। हो यो अवस्थामा कहिले यस र कहिले यलको रिलेसन निकाल्नु पर्यो भने हामी यो रिलेसन एल स्क्वायर इक्वल टु एच स्क्वायर प्लस आर स्क्वायरको रिलेसन हामी एप्लाई गरेर निकाल्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू यो कोनको बेसिक फर्मुलाहरू भए। अब यी फर्मुलाहरूको एप्लिकेसन हामी कसरी गर्छौँ त, विशेष गरिकन भेरी सर्टहरूमा र लङमा मैले अघि नै भने कम्बाइन गर्दाखेरि कसरी गर्छौँ त्यो हामी छलफल गर्छौँ। अगाडि बढौँ भाइ बहिनीहरू, यी फर्मुलाहरूलाई याद गरौँ। फेरि मैले भने विशेष गरिकन भेरी सर्ट क्वेसन र सर्ट क्वेसनमा यो फर्मुलाको एप्लिकेसन सोध्ने हुनाले यो फर्मुलाहरू एकचोटि सारेर नहेरिकन यसलाई रिपिटेड गरौँ, किनभने यी फर्मुलाहरू मात्र याद हुँदाखेरि भेरी सर्ट र सर्ट क्वेसन हामी सजिलै सल्भ गर्न सक्छौँ। अब भेरी सर्ट क्वेसन यो कोनबाट हामी कस्ता क्वेसनहरू आउन सक्छ त, कस्ता क्वेसनहरू हामीलाई सोध्ने गर्छ ती छोटो केही क्वेसनहरू मैले यहाँ उल्लेख गरेको छु। जस्तै नम्बर 1 मा राइट डाउन द फर्मुला टु फाइन्ड भोल्युम टीएसए सीएसए। मैले योभन्दा अघिल्लो क्लासमा पनि भाइ बहिनीसँग सेयर गरेको थिएँ। विशेष गरिकन भेरी सर्ट क्वेसनमा भनेको फर्मुला के हो, फर्मुला सोध्ने गर्छ। जस्तै कोनको भोल्युमको फर्मुला के हो, टीएसए के हो, सीएसए के हो। अझ हामीलाई यति मात्र नभनिकन के भन्न सक्छ भन्दाखेरि what is the volume of cone whose radius is x centimeter and height is y centimeter भनेर x र y रेडियस र हाइटलाई x र y को फर्ममा कन्भर्ट गरेर अथवा स्लाइन्ट हाइटलाई x y z को फर्ममा कन्भर्ट गरेर हामीलाई फर्मुला सोध्न सक्छ। त्यस्तो अवस्थामा चाहिँ हामीले r अथवा रेडियस हाइट र स्लाइन्ट हाइटलाई उसले दिएको जुन एक्स वाई जेड को जुन भेरिएबल छ त्यो भेरिएबलमा कन्भर्ट गरेर फर्मुला राखिदिने हो। होइन कहिलेकाहीँ हामीलाई भ्यालु दिएर सोध्न सक्छ, भ्यालु दिएर पनि हामीलाई भेरी सर्ट क्वेसन अथवा भनौँ 1 मार्क्स क्वेसन हामीलाई सोध्ने गरिन्छ। जस्तै नम्बर 2 हेरौँ, व्हाट विल बी द भोल्युम अफ कोन हुज बेस एरिया इज 616 स्क्वायर सेन्टिमिटर एन्ड हाइट इज 9 सेन्टिमिटर। भाइ बहिनीहरू याद गरौँ एरिया अफ बेस, मैले योभन्दा अघिल्लो क्लासमा पनि मैले भने गरेको छु, कुनै पनि रेगुलर फिगरको भोल्युम भनेको एरिया अफ बेस इन्टु हाइट हुन्छ। अब यहाँ पिरामिड भनेको छु मैले, पिरामिडमा 1/3 हुन्छ। त्यसैले सजिलै गरिकन हामीलाई क्वेसन नम्बर 2 मा अलिकति मैले यहाँ सल्भ गर्न कोसिस गर्दैछु। थोरै एकदम नै विद्यार्थी भाइ बहिनीहरू याद गरौँ, क्वेसन नम्बर 2 लाई ध्यान दिउँ। 2 नम्बरमा मैले 1 नम्बरको मैले फर्मुलाई मात्र भने, 2 नम्बरमा के भनेछ भन्दाखेरि उसको एरिया अफ बेस, एरिया अफ बेस द्याट मिन्स ए इक्वल टु 616 स्क्वायर सेन्टिमिटर एरिया अफ बेस। त्यसपछि यसले अर्को दिएको छ हाइट, हाइट अफ कोन एच इक्वल टु 9 सेन्टिमिटर, 9 सेन्टिमिटर छ। हामीलाई भोल्युम सोधेको छ, भोल्युम V इक्वल टु वाट। अब V इक्वल टु अघि हामीले फर्मुलामा के लेख्यौँ भन्दाखेरि 1/3 पाई आर स्क्वायर यस लेख्यौँ। अब यहाँ बुझौँ एरिया उसले दिएको छ तर आर को भ्यालु उसले दिएन। यस्तो अवस्थामा भाइ बहिनीले के याद गर्नुपर्दाखेरि जुन पाई आर स्क्वायर छ हाम्रो अघिको हाम्रो भोल्युम V इक्वल टु 1/3 पाई आर स्क्वायर यस जुन हाम्रो फर्मुला छ त्यो फर्मुलामा यो पाई आर स्क्वायर भनेको त सर्कलको एरिया हो। त्यो सर्कलको एरिया हो भने त्यो सर्कलको एरिया भनेको त बेसको एरिया हो। त्यसैले यही नै फर्मुलालाई हामी यसरी पनि लेख्न सक्छौँ, 1/3 एरिया अफ बेस इन्टु हाइट द्याट मिन्स 1/3 ए इन्टु यस। त्यसैले भोल्युम अफ कोन इक्वल टु 1/3 ए इन्टु यस भनेको 1/3 616 इन्टु
9 भन्यो भने अब हेर्नुहोस् त यसबाट सजिलै हाम्रो यसलाई क्याल्कुलेसन गर्न साथै कति आउँछ त भन्दाखेरि हामीले 6163 इक्वल्स टु 1848 क्युब सेन्टिमिटर यसको एन्सर। यसरी हामीले सिम्पली ए इन्टु यस गरेर पनि निकाल्न सक्छौँ किनभने यो भेरी सर्ट क्वेसन। यसरी नै कुनै बेला हामीलाई स्लाइन्ट हाइट दिएर टोटल सर्फेस एरिया रेडियस दिएर जस्तै नम्बर 3 मा पनि हेरौँ द रेडियस अफ द बेस अफ अ कोन is 5 centimeter and slant height is 9 centimeter. Find the total surface area. भाइ बहिनी हेरौँ यहाँ रेडियस अफ द बेस r दिएको छ। म 3 नम्बर यसै यही कन्टिन्यू गरौँ। 3 नम्बरमा रेडियस दिएको छ। रेडियस r इक्वल टु दिएको छ 5 सेन्टिमिटर अनि स्लाइन्ट हाइट यल दिएको छ 9 सेन्टिमिटर। हामीलाई सोधेको छ टीएसए इक्वल टु व्हाट। अब भाइ बहिनीहरु टीएसए को फर्मुला लगाउन साथै के आउँछ भन्दाखेरि सजिलै यसको भ्यालु आउँछ। यो हामीलाई विशेष गरिकन भेरी सर्ट क्वेसनमा यसरी टीएसए कुनै बेला सीएसए पनि सोध्न सक्छ। आर र स्लाइड यसैमा पनि सीएसए के हो भन्यो भने आर पनि छ अथवा रेडियस पनि छ स्लाइड हाइट पनि छ भने हामी सजिलै सीएसए को फर्मुलालाई एप्लाई गरेर हामी त्यसको सीएसए निकाल्न सक्छौं। टीएसए को फर्मुला निकालेर टीएसए निकाल्न सक्छौं। यसरी नै रेडियस दिएर हाइट दिएको अवस्थामा भोल्युम निकाल्यो भने हामी भोल्युमको फर्मुला लगाएर निकाल्न सक्छौं। यसरी हामी सिम्पली निकाल्न सक्छौं भने अर्को हाम्रो नम्बर 4 मा हेरौँ एकचोटी। 3 लाई त फर्मुला लगाउन सर्ट आइसक्यो। नम्बर 4 मा 4 नम्बरको क्वेशनमा के भनिएको छ भन्दा the circumference of base is 44 centimeter and the sum of its radius and slant height is 32 centimeter. Find TSA. TSA निकालो भनेको छ circumference of base सर्कल को circumference हामीलाई 44 सेन्टिमिटर दिएको छ अनि रेडियस र स्लाइन्ट हाइट को सम त्यसको योगफल 32 सेन्टिमिटर दिएको छ। TSA निकालो भनेको छ। अब यसो हेर्दा यो कहिलेकाहीँ 2 मार्क्स मा पनि सोध्ने गरेको छ तर 1 मार्क्स मा पनि यसको सजिलै हामी निकाल्न सक्छौं। कसरी भन्दाखेरि सर्कमफ्रेन्स अफ द बेस म सर्ट फर्ममा लेखे C सर्कमफ्रेन्स अफ बेस C इज इक्वल टु 44 सेन्टिमिटर। हेर्नुस् है त्यसपछि अर्को रेडियस सम अफ रेडियस एन्ड स्लाइन्ट हाइट दैट मीन्स R प्लस L इज इक्वल टु 32 सेन्टिमिटर भनेको छ। म 4 नम्बरमा छौं। अब यस्तो अवस्थामा हेर्नुस् हामीलाई टीएसए निकाल्न भनेको छ उले टीएसए को भ्यालु निकाल भनेको छ। अब हाम्रो टीएसए को फर्मुलालाई चाहिँ ध्यान दिउँ। टीएसए को फर्मुला अघिकै हामीले लेखेको फर्मुला हेरौँ। टीएसए इज इक्वल टु पाई आर आर प्लस यल छ। पाई आर आर प्लस यल छ भने हामीले के बुझ्नु पर्यो भन्दाखेरि अब आर को पनि भ्यालु यहाँ सिंगल फर्ममा दिएको छ छैन यल को पनि सिंगल फर्ममा दिएको छैन आर प्लस एल को फर्ममा दिएको छ। सी भनौं न त्यसको पेरिमिटर अथवा सर्कमफ्रेन्स दिएको छ। यस्तो अवस्थामा प्राय विद्यार्थीहरु यस सी को भ्यालु पहिला 2 पाई आर गरेर आर को भ्यालु राखेर एल को भ्यालु निकाल्दा अलि लामो प्रोसेस हुन्छ। त्यो 2 मार्क्स अथवा सर्ट क्वेशनमा त्यसलाई हामी सल्भ गर्न सक्छौं। तर 1 मार्क्स मा अघि नै भन्यौ 1 स्टेप 2 स्टेपमा सकिनु पर्ने सकाउने हुनाले हामीले यसलाई के गर्न सक्छौं यो पाई आर भनेको के हो त? पाई आर भनेको त सेमी पेरिमिटर हो। आर प्लस यल को भ्यालु उले 32 दिएकै छ हो। त्यसैले सी भनेको 2 पाई आर को के हुन्छ भन्दाखेरि यो भनेको त 2 पाई आर हो। अब पाई आर को भ्यालु के हुन्छ त भन्दाखेरि पाई आर भनेको त 44 को हाफ हुन्छ। त्यसैले डाइरेक्टै हामीले 22 इन्टु 32 गरेपछि 22 इन्टु 32 इज इक्वल टु 704 सेन्टिमिटर स्क्वायर निकाल्न सक्छौं। यसरी यति हामीले बुझ्नु पर्ने हुन्छ। यसरी सर्कमफ्रेन्स दिएर भेरी सर्ट क्वेशनमा हामीलाई दिँदाखेरि अब होइन अब गर्न आउँदैनन् भने 2 पाई आर सी को भ्यालु सँग 2 पाई आर को रिलेटेड गरेर आर को भ्यालु निकाली अनि यल को भ्यालु निकाले यो फर्मुला लगाएर गर्दा पनि यसको आन्सर मिल्छ तर त्यो लामो प्रोसेस हुन जान्छ। यसरी यी भेरी सर्ट क्वेशनहरु मैले
थोरै मात्र यहाँ ल्याएँ। विद्यार्थी भाइ बहिनीहरू यस्तै क्वेसनहरू तपाईहरुको प्र्याक्टिस बुक कोर्स बुकहरुमा छन् र यस्तै क्वेसनहरू तपाईले आफ्नो सब्जेक्ट टिचर्सलाई पनि सोध्न सक्नुहुन्छ। त्यस्तै क्वेसनहरू चाहिँ प्र्याक्टिस गर्दा भेरी सर्ट क्वेसनहरूको हामीलाई करिब आउँछ। अब त्यसरी नै सर्ट क्वेसन भनेको के त भन्दाखेरि 2 मार्क्सको क्वेसन। 2 मार्क्सको क्वेसन यो कोनमा कस्तो प्रकारको सोध्ने गरिन्छ त? 2 मार्क्सको क्वेसनलाई कसरी सल्भ गर्ने हो अथवा कस्ता प्रकारका क्वेसनहरू हामीलाई सोध्ने गरिएको छ? मैले हिजो अस्ति पनि भने 2 मार्क्समा विशेष गरिकन 2 मार्क्सको क्वेसन हामीलाई 3 to 4 स्टेपमा गर्न पर्ने प्रकारका क्वेसनहरू हामीलाई दिने गरिन्छ। जस्तै यहाँ नम्बर 1 मा हेरौँ, यहाँ 4 वटा क्वेसनहरू दिएको छु। विद्यार्थी भाइ बहिनीहरू यसो ध्यान दिउँ, ती क्वेसन पनि हेरौँ, केही समय ती क्वेसनलाई पनि बुझौँ। नम्बर 1, find the total surface area of cone having height 8 cm and radius of base 6 cm। विद्यार्थी भाइ बहिनीहरू अब यहाँ बुझौँ त, हाइट दिएको छ, रेडियस दिएको छ, हामीलाई टीएसए निकाल भनियो। मैले अघि नै भने सर्ट क्वेसनको 1 नम्बरमा म अगाडि बढेँ, उनले हामीलाई टीएसए को भ्यालु निकाल भनेर सोधियो। त्यसपछि उले हाइट दियो, हाइट h इक्वल टु हाइट 8 सेन्टिमिटर उले दिएको छ। रेडियस अफ बेस, रेडियस r इक्वल टु दिएको छ 6 सेन्टिमिटर। अब बुझौँ, यहाँ टीएसए भन्ना साथ ठ्याक्क हाम्रो माइन्डमा सोचौँ, त्यो अघिको फर्मुलालाई बुझौँ। पाई आर प्लस एल, हेरौँ विद्यार्थी भाइ बहिनीहरू, पाई आर प्लस एल भनेपछि हामीलाई आर को भ्यालु त उसले दिएको छ, तर एल को भ्यालु चाहिन्छ। द्याट मिन्स वी निड टु स्लाइन्ट हाइट अफ द कोन। त्यसको स्लाइन्ट हाइट चाहिएको हुनाले अब स्लाइन्ट हाइट यहाँ हामीलाई दिएको छैन। हो, यसरी सर्फेस एरिया निकाल्नु पर्दा लेन्थ अथवा एल को भ्यालु अथवा स्लाइन्ट हाइट को भ्यालु चाहिएको छ। हो, त्यो स्लाइन्ट हाइट यहाँ नदिएको अवस्थामा अघि हामीले सुरुमा भन्यौँ नि एउटा कन्डिसन, एल स्क्वायर इक्वल टु एच स्क्वायर प्लस आर स्क्वायर को रिलेसन हामी यहाँ एप्लाई गरेर एल को भ्यालु निकाल्छौँ। त्यसैले देयरफर वी हैव इन द कोन के छ त भन्दाखेरि एल स्क्वायर इक्वल टु एच स्क्वायर प्लस आर स्क्वायर। यो रिलेसनबाट हामी एल को भ्यालु निकाल्छौँ। किन निकाल्छौँ भन्दाखेरि टीएसएमा त स्लाइन्ट हाइट चाहिन्छ, स्लाइन्ट हाइट छैन, त्यसैले हामी यो निकाल्छौँ। एच, व्हाट इज द भ्यालु अफ एच? 8 स्क्वायर प्लस आर 6 स्क्वायर प्लस 64 प्लस 16 is equals to 100. That means L square is equal to 100. Therefore, L is equal to 10 centimeter. Now we have the value of L 10 centimeter, value of R 6 centimeter. Now we can find out the total surface area of that cone. That means therefore TSA of the cone is equal to pi R plus L. हेर्नुस् त कति सजिलै। अब पाई R plus L बाट हामी पाई को मान हामीलाई थाहा छ, भ्यालु थाहा छ, R को ले 6 दिएकै छ, L 10 दिएको छ, भ्यालु पुट गरौँ, हामीलाई त्यसको आन्सर निस्कन्छ। यसरी हामी याद गरौँ, यो रिलेसन हामी निकाल्न सक्छौँ। त्यसै नै 2 नम्बर पनि एकचोटि हेरौँ। The radius of base of a cone is 12 centimeter. Radius बुझौँ है, and slant height is 13 centimeter. बुझौँ यहाँ, slant height is 13 centimeter. Find the volume of cone. कोन को भोल्युम निकाल भनिएको छ हामीलाई। मैले यहाँ पनि यो 2 नम्बर को सर्ट क्वेसन को 2 नम्बरमा म सोचेँ। हेरौँ यहाँ 2 नम्बर को लागि बुझौँ के छ भन्दाखेरि हामीलाई भोल्युम निकाल भनेको छ, रेडियस दिएको छ, रेडियस उले दिएको छ 12 सेन्टिमिटर, स्लाइन्ट हाइट L इज इक्वल टु 13 सेन्टिमिटर। हेरौँ हामीलाई सोध्यो भोल्युम P इज इक्वल टु व्हाट। यो दुईटामा कम्पेयर गरौँ। टोटल सर्फेस एरिया सोध्दाखेरि अघि नै भन्यौ L को भ्यालु चाहिन्छ, भोल्युम निकाल्न H को भ्यालु चाहिन्छ। विद्यार्थी भाइ बहिनीहरु अब H को भ्यालु त यहाँले दिएको छ, दिएको छैन यहाँ।
हाइट दिएको छैन। अब हाइट कसरी निकाल्यो भन्दाखेरि अघि नै भन्यो नि यो रिलेसन हामीले L स्क्वायर इज इक्वल एच स्क्वायर प्लस आर स्क्वायरबाट त्यहाँ हामी एच को भ्यालु निकाल्नु पर्यो। द्याट मिन्स वी हैव भनेर यहाँ के लेख्न सक्छौँ भन्दाखेरि एच स्क्वायर इज इक्वल टु L स्क्वायर माइनस आर स्क्वायर। L स्क्वायर मिन्स 13 स्क्वायर माइनस 12 स्क्वायर। 13 स्क्वायर र 12 स्क्वायर भनेको के हो त 13 स्क्वायर 169 माइनस 144 इक्वल टु 169 माइनस 144 इक्वल टु 25। H स्क्वायर इज इक्वल टु 25 देयरफोर H इज इक्वल टु 5 सेन्टिमिटर। हेरौँ त अब H को भ्यालु हामी आइसकेपछि अब सजिलै हामी के निकाल्न सक्छौँ भन्दाखेरि भोल्युम निकाल्न सक्छौँ। कसरी त भन्दाखेरि भोल्युम P इज इक्वल टु 1/3 पाई आर स्क्वायर H। Easily 1/3 we have the value of pi by 22/7 r. What is the value of r? 12 square h 5 square. क्याल्कुलेसन गरेपछि हामीलाई भोल्युम निस्कन्छ। यहाँबाट जुन आउँछ क्यूब सेन्टिमिटर यसको भोल्युम, यहाँबाट आएको चाहिँ स्क्वायर सेन्टिमिटर भोल्युम। यसको टोटल सर्फेस एरिया हेरौँ है, दुईटा कम्पेयर गरौँ। एरिया स्क्वायर सेन्टिमिटर, भोल्युम क्यूब सेन्टिमिटर। यसरी हामीले सर्ट क्वेसन हामी सल्भ गर्न सक्छौँ। 1 नम्बर र 2 नम्बर। 1 नम्बरको हामीलाई टीएसए निकाल्यौँ स्लाइड हाइट नदिँदा अथवा स्लाइड हाइट एक्सटेप निकालेर। 2 नम्बरमा भोल्युम निकाल्यौँ हाइट नदिँदाखेरि। अब दिँदाखेरि फेरि यी यसरी सबैमा गर्नुपर्छ भने छैन, किन भन्दाखेरि कुनै बेला हाइट दिएर डाइरेक्टली सोध्न पनि सक्छ। त्यस्तो अवस्थामा यो जुन हाम्रो रिलेसन छ त्यो रिलेसन स्लाइड हाइट र रेडियसको जुन रिलेसन छ त्यो रिलेसन चाहिँ एप्लाई गर्न नपर्ने अवस्थामा पनि हुनसक्छ। त्यो बेलामा चाहिँ हामीले यस्तो ध्यान दिनुपर्ने हुन्छ। अब अर्को हेरौँ। द टोटल सर्फेस एरिया एन्ड द कर्व सर्फेस एरिया अफ द कोन आर 704 square centimeter and 550 square centimeter respectively. Find the radius of the base of the cone. अब टोटल सर्फेस एरिया र कर्व सर्फेस एरिया दिएर त्यसको रेडियस निकाल भनियो भने यस्तो अवस्थामा म 3 नम्बरमा अगाडि बढे। भाइ बहिनीहरु क्वेशन हेर्दै गरौँ। स्लाइड को क्वेशनलाई 1 नम्बर र 2 नम्बर गर्दै गर्दा 3 नम्बरको क्वेशन एकछिन हेरौँ त के भन्यो। 3 नम्बरले क्वेशनलाई चाहिँ ध्यान दियौ। टोटल सर्फेस एरिया टीएसए उले दिएको छ 704 स्क्वायर सेन्टिमिटर स्क्वायर। सीएसए दिएको छ 550 सेन्टिमिटर स्क्वायर। हामीलाई सोधेको छ radius of the base, that means r is equal to what? अब हेर्नु त r को भ्यालु कसरी निकाल्न सक्छौं त। CSA pi RL, TSA pi R plus L। यसरी दिदाको रिलेटेडबाट हामीले त्यसको सल्भ गर्न सक्छौं। किन भन्दाखेरि हामीलाई CSA is equal to pi RL। अब CSA 550 is equal to pi RL। अब यहाँ हामीले R अथवा L को फर्ममा राखौं र R अथवा L को फर्ममा राखेर TSA यसलाई L नै भनौं, L is equal to 50 upon pi R। यो इक्वेसन 1 लाई सपोज गरौं, यो CSA को फर्मबाट आएको भयो। अब त्यसरी नै TSA is equal to pi R plus L। अब हेर्नुस् त यहाँबाट 704 is equal to अब pi R plus L भनेको 50 pi R। अब यहाँबाट सिम्प्लिफाई गर्दा R को भ्यालु आउँछ। बिहारी भाइ बहिनी म अलिकति यसलाई क्लियर गरौं। यो क्वेशन जुन 3 नम्बर क्वेशन छ यो सर्ट क्वेशनमा भन्दा यो 4 मार्क्स को लङ क्वेशनमा पनि कहिलेकाहीँ सोध्ने गरिएको छ। किनभने यो क्वाड्रेटिक इक्वेशनमा आउने हुनाले यसलाई त्यो फर्ममा पनि सोध्ने गरिएको छ। यसलाई अब सिम्प्लिफाई गर्यौं भने के हुन्छ भन्दाखेरि 4 is equal to pi R square plus 550 upon pi R। अब यो pi R र pi R क्यान्सल हुन्छ। अब यहाँबाट सिम्प्लिफाई गर्दाखेरि के आयो त भन्दाखेरि म सिम्प्लिफाईमा अगाडि बढे।
704 इज इक्वल टु पाई आर स्क्वायर प्लस 550। अब यहाँबाट पाई आर स्क्वायर इज इक्वल टु 704 माइनस 550। अब यसबाट हामीले क्याल्कुलेसन गर्न सक्छौँ। 704 माइनस 550 इज इक्वल टु पाई आर स्क्वायर इज इक्वल टु 154, आर स्क्वायर इज इक्वल टु 154 बाई पाई, therefore r is equal to root under 151 पाई सेन्टिमिटर गरेर हामी सिम्प्लिफाई गर्न सक्छौँ। अब होइन, अब हामीले पाईको भ्यालु राखेर त्यसको सिम्पल फर्ममा राख्दा पनि हामी त्यसको एन्सर निकाल्न सक्छौँ। यसरी पनि हामी गर्न सक्छौँ भनिहालेँ। यो क्वेसन कहिलेकाहीँ 4 मार्क्समा पनि हामीलाई सोध्ने गरेको छ। अब त्यसरी नै 4 नम्बर पनि एकछिन हेरौँ। 3 नम्बर विद्यार्थी भाइ बहिनीहरू सार्न भ्याइरहेको छ। यसलाई फेरि पनि हेरौँ। कति विद्यार्थी भाइ बहिनी यसमा अलमल हुने गरेको छ, चाहे त्यो 4 मार्क्समा आओस् चाहे त्यो 2 मार्क्समा किन नआओस्। यसरी पहिला CSA को लागि L अथवा R को फर्ममा राखौँ र L र R को फर्ममा राखेर भ्यालु पुट गरेर अनि हामीलाई रेडियस यसरी निकाल्न सक्छौँ। हुन त त्यति धेरै लामो पनि छैन यो प्रोसेस, यसरी हामीले गर्न सक्छौँ। अब विद्यार्थी भाइ बहिनीहरू 3 नम्बरलाई सायद विद्यार्थी भाइ बहिनीले यो बुझिसक्नु भएको छ, गर्न सक्नुहुन्छ यसमा, किन भ्यालु राख्न साथ आउने भयो। अब 4 नम्बरमा के भन्छ, अ कोन विथ हाइट 24 मिटर क्यान होल्ड 1232 लिटर्स वाटर, फाइन्ड द रेडियस अफ बेस अफ द कोन। विद्यार्थी भाइ बहिनीहरू मैले यहाँ 4 नम्बरको लागि अगाडि बढेँ। यो 3 नम्बर 4 नम्बरको क्वेसन हेर्दै गरौँ त के भन्यो त। 4 नम्बरको क्वेसनमा 4 नम्बरमा विशेष गरिकन लिटर हेर है, भोल्युममा त्यहाँ हाइट अफ द कोन। पहिला हामी एउटा के गर्नु, क्वेसनमा दिएकोलाई फट्ट लेख्यो भने के छ के पत्ता लगाउनु पर्ने थाहा हुन्छ। हाइट अफ द कोन, हाइट अफ द कोन h इज इक्वल टु 24 मिटर छ। भोल्युम विद्यार्थी भाइ बहिनीहरू लिटर भनेको छ नि, कोन सेपको एउटा क्यान, एउटा सोली आकारको एउटा क्यानमा चाहिँ 1232 लिटर अट छ भने यसको रेडियस आर इज इक्वल टु सोध्यो हामीलाई। अब बुझौँ, मैले योभन्दा अगाडिको क्लासमा पनि भनेको थिएँ, सिलिन्डरमा हामीले भन्दाखेरि लिटरमा भोल्युम दिँदा लिटरलाई हामीले कन्भर्ट गर्नुपर्छ सीसीमा, सेन्टिमिटर क्युब अथवा क्युब सेन्टिमिटरमा कन्भर्ट गर्नुपर्छ। त्यसैले अनि विद्यार्थी भाइ बहिनीलाई हामीले भनेका थियौँ सीसीमा कन्भर्ट गर्नु, त्यो लिटरलाई के गर्ने त भन्दाखेरि 1 लिटर इज इक्वल टु 1000 सीसी भएको हुनाले यो जुन 1232 छ त्यसलाई कन्भर्ट गर्नु पर्यो सीसीमा। 1232 इन्टु 1000 सीसी, द्याट मिन्स क्युब सेन्टिमिटरमा कन्भर्ट भइसकेपछि 1232 यति क्युब सेन्टिमिटरमा कन्भर्ट भयो। हेरौँ है, अब अलिकति विद्यार्थीहरू छुट्किने यही हो। यहाँ चाहिँ सीसीमा कन्भर्ट गयो, सेन्टिमिटरमा कन्भर्ट भयो, तर यहाँ हाइट केमा छ त भन्दाखेरि मिटरमा छ। युनिट एउटै भएन, युनिटमा सेम आएन। त्यसैले यो मिटरलाई पनि हामी केमा कन्भर्ट गरौँ भन्दाखेरि सेन्टिमिटरमा कन्भर्ट गरौँ। सेन्टिमिटरमा कन्भर्ट गर्दा अब विद्यार्थी भाइ बहिनीहरू मिटरलाई सेन्टिमिटरमा कन्भर्ट गर्न हामी सजिलै सक्छौँ, किन भन्दाखेरि 1 मिटर इज इक्वल टु हाउ मेनी सेन्टिमिटर, 100 सेन्टिमिटर। त्यसैले यसलाई पनि 24 इन्टु 100 सेन्टिमिटर इज इक्वल टु, ल हेर्नुहोस् अब यो पनि सेन्टिमिटरमा गयो, यो पनि सेन्टिमिटरमा गयो, भोल्युम पनि सेन्टिमिटर क्युब सेन्टिमिटरमा कन्भर्ट भयो, यसको हाइट पनि सेन्टिमिटरमा कन्भर्ट भयो। अब हामीलाई रेडियस निकाल्यो भनेपछि देयरफोर भोल्युम अफ द कोन इज इक्वल टु 1/3 पाई आर स्क्वायर एच। अलिकति विद्यार्थी भाइ बहिनीहरूमा अझ पनि यो भोल्युम लेख्दा 1/3 कहिलेकाहीँ छुटाइदिने गरेको हामीले पाइरहेका छौँ कपी परीक्षणको सिलसिलामा। भोल्युम अफ कोन, भोल्युम अफ सिलिन्डर, सिलिन्डरमा पाई आर स्क्वायर एच, कोनमा सिलिन्डरको 1/3 1/3 पाई आर स्क्वायर एच। अब हेर्नुहोस् त भोल्युम हाम्रो 1232000 इज इक्वल टु 1/3
22/7 इन्टु r स्क्वायर इन्टु h हाम्रो 2400 छ। अब यहाँबाट सिम्प्लिफाई गर्दाखेरि r सेन्टिमिटर, r को यहाँ कुनै एउटा भ्यालु निस्कन्छ। यसलाई सिम्प्लिफाई गऱ्यौँ भने r को भ्यालु निस्कन्छ। हो, मैले 4 नम्बरको यहाँ विशेष गरिकन मैले गर्न खोजेको लिटरमा दिरा सेन्टिमिटर सीसीमा कसरी कन्भर्ट गर्ने, क्युब सेन्टिमिटरमा कसरी कन्भर्ट गर्ने, एक। दोस्रो, युनिट डिफरेन्स भयो भने, यसरी युनिटमा फरकपन आयो भने त्यो युनिटलाई एउटैमा कन्भर्ट गरेर पनि हामीले यसरी न्युमेरिकल सल्भ गर्नुपर्ने हुन्छ। सर्ट क्वेसन मैले यी चारवटा यहाँ सिम्प्लिफाई गर्नको लागि दिएँ। यस बाहेक पनि अब विद्यार्थी भाइ बहिनीलाई थाहा छ यस्तै क्वेसनहरू तपाईहरूले ओल्ड क्वेसनहरू कलेक्सन तपाईहरुसँग हुन्छ, ती क्वेसनहरूमा हेर्ने गरौँ। कोनको सर्ट क्वेसनहरू, अरू टाइपका क्वेसनहरू कस्तो आएको छन् त्यसलाई बुझौँ। मैले फेरि भने विद्यार्थी भाइहरूले त्यो फर्मुलालाई फेरि एकचोटि रिकल गर्दै त्यो फर्मुला विशेष गरिकन क्वेसनमा के दियो र के सोध्यो र दिएको र सोधेको बीचको रिलेसन के छ र कुन फर्मुला एप्लाई गर्दा आउँछ त्यो अनुसार हामीले सिम्प्लिफाई गर्यो भने सजिलै हामी यसको 2 मार्क्स अथवा सर्ट क्वेसन हामी सल्भ गर्न सक्छौं। अब हामी यसमा अगाडि बढौं लङ क्वेसनमा। लङ क्वेसन विशेष गरिकन यसमा सिंगल कोनको मात्र सोध्ने गरिँदैन। लङ क्वेसन सोध्दा यसमा कम्बाइन्ड सोलिडको आधारमा सोध्ने गर्छ। पहिलो कम्बाइन्ड सोलिड मैले यहाँ फिगरमा डाइरेक्ट क्वेसनमै लिएर राखेको छु। हेरौं, क्वेसनलाई एकछिन हेरौं र फिगर पनि एकछिन हेरौं। स्लाइडमा एकछिन ध्यान दिउँ त विद्यार्थी भाइ बहिनीहरू। फिगरमा के छ भन्दाखेरि एउटा कोन र एउटा हेमिस्फियर छ। कोन र हेमिस्फियरको कम्बाइन्ड सोलिड छ। ल हेरौं, मैले यहाँ ठ्याक्कै थियो चित्रमा जस्तै एउटा मैले यहाँ बनाएर देखाएँ। यहाँ यो कोन, यो हेमिस्फियर, यो कोन र हेमिस्फियरको टोटल हाइट 42 सेन्टिमिटर। विद्यार्थी भाइ बहिनीहरू मैले स्लाइडलाई नै अलिकति जोडेँ। यहाँ यो जुन भर्टेक्स अफ कोन छ त्यो कोनको भर्टेक्सदेखि यो हेमिस्फियरको टुप्पोसम्मको पुरा हाइट 42 सेन्टिमिटर। अनि यसको डायमिटर, यो जुन हेमिस्फियरको डायमिटर चाहिँ 42 सेन्टिमिटर छ। के सोध्यो हामीलाई हेर्नु, द गिवन फिगर इज कम्बाइन्ड सोलिड फर्म बाई हेमिस्फियर एन्ड कोन, फाइन्ड इट्स भोल्युम। यसको भोल्युम निकाल भन्यो। अब हामी विद्यार्थी भाइ बहिनीहरू याद गरौँ। यसको भोल्युम भनेपछि यसमा दुईटा अब्जेक्ट्सहरू छन्, दुईटा सोलिडहरू छन्, एउटा कोन छ, एउटा हेमिस्फियर छ। अब कोनको भोल्युम प्लस हेमिस्फियरको भोल्युम जोड्न साथै हामीलाई त्यसको भोल्युम आउँछ। हो विद्यार्थी भाइ बहिनीहरू, थाहा छ हामीलाई। अब कोनको भोल्युम निकाल्न मैले अघि नै भने रेडियस चाहिन्छ। रेडियस त हामीलाई मजाले आउँछ। हेर्नुहोस्, 42 सेन्टिमिटर डायमिटर हो भने डायमिटर बाई 2 इज इक्वल टू रेडियस। Therefore, radius of the cone or radius of the hemisphere is equal to 21 सेन्टिमिटर। इट्स क्लियर, यो दिएकै छ। अब यहाँ हामी प्राय विद्यार्थी भाइले के गर्ने गरिएको छ भन्दा हाइट अफ द कोन इज इक्वल टू 42 सेन्टिमिटर लेखिदिन्छ। हेरौँ विद्यार्थी भाइले, यहाँ कन्फ्युज गर्ने यही नै हो। 42 भनेको नट ओन्ली हाइट अफ कोन, इट इज टोटल हाइट अफ द कम्बाइन्ड सोलिड। यो दुवैको टोटल हाइट हो भनेपछि कोनको हाइट त 42 नहुने भयो। अब कोनको हाइट कति होला त विद्यार्थी भाइ बहिनी सोचौँ त। कोनको हाइट 42 होला? पक्कै नहोला, किन भन्दाखेरि यो हेमिस्फियरसँग पनि जोडिएको छ। भनेपछि अब कोनको हाइट निकाल्नलाई त हेमिस्फियरको हाइट त माइनस गर्नु पर्यो, घटाउनु पर्यो। अब हेमिस्फियरको हाइट खोइ त उसो भए। धेरै जसो विद्यार्थी भाइ बहिनी यहाँ अलमल्ल पर्ने गर्छन्। हेमिस्फियरको हाइट भनेको के हो त? हेमिस्फियरको हाइट भनेको के हो भन्ने कुरा अस्ति हामीले हेमिस्फियर पढ्दा त्यहाँ कुरा गरेका थियौँ। हेमिस्फियरको हाइट भनेको जस्तै अब एकचोटि म यसमा विद्यार्थीहरूको ध्यान आकर्षण गराउन चाहेँ। यो एउटा हेमिस्फियर हो। यो हेमिस्फियरको रेडियस 21 ले दिएकै छ। रेडियस यहाँ रेडियस भनेर लेखिएकै छ r। यो यहाँदेखि यहाँसम्मको डिस्टेन्स र यो टुप्पोदेखि यो टुप्पोसम्मको डिस्टेन्स भनेको यसको रेडियस हुन्छ। हो विद्यार्थी भाइ पनि यसमा अब कन्फ्युज हुनु भएन। के हो भन्दाखेरि यो रेडियस अफ द हेमिस्फियर भनेकै रेडियस हाइट अफ द हेमिस्फियर हुन्छ। हो त्यसैले यसको हाइट भनेकै यसको रेडियस हो। अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो कोनको हाइट भनेको रेडियसको हाइट माइनस गरेपछि अनि
कोनको हाइट आउँछ अनि मात्र हामी निकाल्न सक्छौँ। अब यसको सल्युसन एकचोटि हेरौँ त है। यो लङ क्वेसनको 1 नम्बरबाट हामी सुरु गर्न खोज्दैछु। मैले यहाँ के चाहियो भन्दाखेरि हामीलाई त भोल्युम चाहिएको छ। भोल्युम चाहिएको छ भन्नुको अर्थ हामीलाई कोनको छुट्टै हेमिस्फियरको छुट्टै भोल्युम चाहिन्छ। अब कोनको भोल्युम चाहिनलाई निकाल्नलाई रेडियस चाहिन्छ, हाइट चाहिन्छ। हेमिस्फियरको भोल्युम निकाल्न त रेडियस भए पुग्छ। त्यसैले सबभन्दा पहिला हामीलाई रेडियस r इक्वल टु 42/2 द्याट मिन्स 21 सेन्टिमिटर। किन 42/2 गर्यौँ? 42 मिन्स द्याट इज डायमिटर बाई 2 द्याट इज रेडियस। त्यसपछि अब यो त हेमिस्फियरलाई ठिक्क भयो। अब कोनको लागि हाइट चाहियो। त्यसैले हाइट अफ कोन h इक्वल टु 42 माइनस 21 द्याट मिन्स 21 सेन्टिमिटर। यसमा विद्यार्थीहरू अझ पनि कन्फ्युज छ भने फेरि मैले भने किन 21 माइनस गर्यौँ त यो भन्दाखेरि यो जुन यो स्लाइडमा हेरौँ, यो हेमिस्फियरको डायमिटर 42 भएकोले यसको रेडियस 21, यहाँदेखि यहाँसम्मको दूरी 21। त्यसैले 21 लेस गर्दाखेरि कोनको हाइट चाहिँ 21 सेन्टिमिटर आयो। कोनको 1 आइसकेपछि अब भोल्युम। विद्यार्थी भाइ बहिनीहरू, हामीले भोल्युम निकाल्दा दुवैको एकैचोटि जोडेर निकाल्दा पनि हुन्छ, अथवा भोल्युम अफ कोन निकाल्यो र भोल्युम अफ हेमिस्फियर निकाल्यो अनि दुवैको टोटल भोल्युम गरेर निकाल्दा नि हुन्छ। मैले चाहिँ टोटल भोल्युम भनेर निकाल्यो। टोटल भोल्युम इक्वल टु भोल्युम अफ कोन प्लस भोल्युम अफ हेमिस्फियर भन्यो। मैले यति मात्र लेख्यौँ। अब कोनको भोल्युम हामीलाई छ 1/3 पाई r स्क्वायर h। हेमिस्फियरको भोल्युम याद गरौँ विद्यार्थी भाइ बहिनी, योभन्दा अगाडिको क्लासमा हामीले हेमिस्फियरको भोल्युम पढिसकेका छौँ 2/3 पाई r क्युब। ल हेरौँ अब यिनीहरूको भ्यालु राखौँ त, यहाँबाट सिम्प्लिफाई गरौँ। हामीले यसको के निकाल्न सक्छौँ भन्दाखेरि भोल्युम निस्कन्छ। यसरी हामीले सिम्पली यसको सल्युसन गर्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू याद गरौँ, यो स्लाइडमा यो जुन हाइट हुँदाखेरि हाइट कसको मात्र दियो यसमा विशेष ध्यान दियो। पुरै भनौँ न कोनकै हाइट दिएको हो कि अथवा टोटल हाइट दिएको हो, यसमा चाहिँ विशेष ध्यान दियो। कोनको मात्र हाइट दिएको छ भने हामी हाइट माइनस गर्नु परेन, तर टोटल हाइट दिएको छ भने हेमिस्फियरको रेडियस जति छ त्यो चाहिँ माइनस गर्यो भने हामी निकाल्न सक्छौँ। त्यसै गरिकन अर्को एउटा हेरौँ, नम्बर 2 मा हेरौँ। मलाई लाग्छ 2 अझ सजिलो जस्तो लाग्छ। के भने हेरौँ 2 मा द गिवन फिगर इज कम्बाइन्ड सोलिड फर्म बाई अ हेमिस्फियर एन्ड कोन। देखिरहनु भएको छ तपाईँहरू, हेमिस्फियर कोन छ। इफ द भर्टिकल हाइट अफ द कोन इज 24 सेन्टिमिटर एन्ड इट्स रेडियस इज 7 सेन्टिमिटर। रेडियस फाइन्ड द टीएसए। यसको टीएसए निकाल भन्यो। विद्यार्थी भाइ बहिनीहरू, टीएसए निकाल भनेपछि मैले अस्ति नै पनि भने, पहिलेको क्लासमा पनि यो कुराहरू डिस्कसन गऱ्यौँ। व्हाट इज मिनिङ अफ टीएसए? टीएसए भनेको त्यो वस्तुमा रहेका सर्फेसहरूको एरिया हो। त्यो वस्तुमा रहेको सर्फेसहरूको टोटल एरिया हुन्छ। यसमा जम्मा दुईटा सर्फेस छन्। मैले अघि नै भाइ बहिनीलाई यसलाई अलिकति मैले ध्यान दिन लगाएँ। फेरि पनि यो वस्तु ठ्याक्कै त्यही नै छ। हेर्नुहोस्, यसरी नै छ। बीच माथि हेमिस्फियर छ, तल कोन छ। हेमिस्फियरको कर्भ सर्फेस एरिया र कोनको कर्भ सर्फेस एरिया दिएपछि यसको टीएसए आउँछ। किनभने जम्मा दुईटा सर्फेस छ। एउटा सर्फेस यो कोनको कर्भ सर्फेस, एउटा सर्फेस हेमिस्फियरको कर्भ सर्फेस। अब यसमा विद्यार्थी भाइ बहिनीको मिस्टेक कहाँ हुन्छ भन्दाखेरि यसको टीएसए प्लस यसको टीएसए जोडेर टीएसए अफ द कम्बाइन्ड सोलिड निकालिन्छ। यस्तो भएपछि त यसको पनि गयो, यसको पनि गयो। त्यसैले होइन विद्यार्थी भाइ बहिनीहरू, टीएसए भनेको यो कम्बाइन्ड सोलिडको टीएसए भने हो। यसको र यसको टीएसए बनाएन। भोल्युम गर्दाखेरि चाहिँ अघि दुईटाको भोल्युम जोड्यौँ, तर टीएसए निकाल्दाखेरि चाहिँ कम्बाइन्डको टीएसए, सीएसए अफ हेमिस्फियर, सीएसए अफ कोन। फेरि पनि भने टीएसए निकाल्दाखेरि यसरी हामी निकाल्छौँ। किन भन्दाखेरि यसको टीएसए र यसको टीएसए जोड्दाखेरि जुन यो दुईटा सर्कल, यो नदेखिएको सर्कलको पनि जोड्नेवाला त्यो मिस्टेक हुन जान्छ। त्यो मिस्टेक हामी नगरौँ। त्यसो गर्दाखेरि मिस्टेक हुन्छ। त्यसैले गर्दाखेरि हामीलाई अब के चाहियो त भन्दाखेरि सीएसए अफ हेमिस्फियर, सीएसए अफ कोन चाहिएको हुनाले हामीलाई उसले दिएको हेरौँ। भर्टिकल हाइट अफ कोन, म 2 मा गएँ।
हाइट अफ कोन h इक्वल टु हाइट अफ कोन h इक्वल टु उसले दिएको छ 24 सेन्टिमिटर 24 सेन्टिमिटर। त्यसपछि रेडियस r इक्वल टु 7 सेन्टिमिटर। हामीलाई सोध्यो के त भन्दाखेरि टीएसए इक्वल टु वाट। टीएसए सोधिसकेपछि अब विद्यार्थी भाइ बहिनीहरु एकचोटि याद गरौँ त। टीएसए अफ द कम्बाइन्ड सोलिड हुँदाखेरि मैले अघि नै भन्यो देयरफोर टीएसए यो लेख्न भन्दा पहिला अलिकति बुझौँ, पहिला हामी मनमा नै बुझौँ। टीएसए निकाल्न सीएसए अफ हेमिस्फियर भाइ बहिनीलाई थाहा छ हेमिस्फियरको सीएसए भनेको यो हेमिस्फियरको सीएसए भनेको 2 पाई आर स्क्वायर हो। 2 पाई आर स्क्वायर हो। आर को भ्यालु छ, पाई को भ्यालु छ, सजिलै आउँछ। अर्को यो कोण जुन हामीलाई यहाँ कोण छ कोणको सीएसए भनेको पाई आर एल। विद्यार्थी भाइ बहिनी हेरौँ यसको एल को भ्यालु त छैन यसमा। एल को भ्यालु अब कसरी फाइन्ड आउट गर्ने त? यसको एल को भ्यालु निकाल्न अघि नै हामीले कोणको मात्र कुरो गर्दा हामीले के भनेको थियौँ भन्दाखेरि रिलेसन अफ स्लाइन्ट हाइट रेडियस एन्ड हाइटको रिलेसनबाट एल को भ्यालु निकाल्नु पर्यो। त्यसैले हामीले कोणमा के गर्नु पर्यो भन्दाखेरि एल स्क्वायर इक्वल टु एच स्क्वायर प्लस आर स्क्वायर को भ्यालु राखेर हामी निकाल्न सक्नु पर्यो 24 स्क्वायर प्लस 7 स्क्वायर। 24 स्क्वायर 576 प्लस 49 6 to 5 L square therefore L is equal to 25 सेन्टिमिटर गरेर के भन्दाखेरि L is equal to root 6 to 5 is equal to 25 को आयो। L को भ्यालु आइसकेपछि अब हामी TSA बल्ल हामी के गर्छौं भन्दाखेरि TSA is equal to CSA of hemisphere plus CSA of cone। CSA of hemisphere 2 pi r square plus CSA of cone is equal to pi r L। अब विद्यार्थी भाइ बहिनीहरु पाई को भ्यालु हामीलाई थाहा छ, r को भ्यालु थाहा छ, पाई को भ्यालु, l को भ्यालु थाहा छ। Put the value of r and l, then we get the solution of this question। यसको हामी सजिलै सल्युसन निकाल्न सक्छौं। यसरी अब विद्यार्थी भाइ बहिनीहरुले अलिकति सोचौं के चाहियो त भन्दाखेरि हामीलाई जुन निकाल उले भनेको छ, जुन उले फाइन्ड आउट भनेको छ त्यसको फर्मुलालाई याद गरौँ। ती फर्मुलामा आवश्यक एलिमेन्ट्सहरु हामीसँग छ कि छैन, छैन भने कुन रिलेसन प्रयोग गरेर हामी त्यो एलिमेन्ट निकाल्छौं त्यसमा विशेष फोकस गर्छौं। म अर्को एउटा क्वेशन हेरौं। अलिकति एउटा क्वेशन कहिलेकाहीँ हामीलाई यो प्रब्लम सल्भिङ क्वेशनमा यो राख्ने गरिएको छ। नम्बर 3 मा क्वेशन नम्बर 3 मा क्वेशन एकचोटि पढ्दै गरौँ त भाइ बहिनीहरु के छ क्वेशनमा के भनेको छ हेर्नु त। हेर्दाखेरि क्वेशन धेरै लामो जस्तो देखिएको, हेर्दै गाह्रो, कति विद्यार्थीहरु यसो हेर्न साथै ओहो यो त मैले गर्न सक्दिन भने जस्तो लाग्छ, तर एकदमै सजिलो क्वेशन हो यो पनि। हेर्दाखेरि यो कहिलेकाहीँ यो लङ क्वेशनमा प्रब्लम सल्भिङ क्वेशनमा राखिदिन्छ। के भनेछ? इन अ म्यारेज सेरेमनी अफ सुन्दर्स डटर देयर वाज अरेन्जमेन्ट फर अकोमोडेसन अफ 125 पर्सन। 125 जनाको लागि एउटा तयार गर्यो। त्यसको लागि के गर्यो त? फर दिस पर्पज ही प्लान्स टु बिल्ड अ कोनिकल टेन्ट। एउटा कोनिकल टेन्ट भनेको ठ्याक्कै कोन आकारको टेन्ट उले बनाउन कोसिस गर्यो। यो टेन्ट यस्तो टेन्ट बनायो उले। विवाहको भोजको लागि उले टेन्ट यस्तो बनायो। यसमा कति जना अट्ने भयो भन्दाखेरि 125 पर्सन। 125 जनाको लागि यसरी टेन्ट बनायो भोजको व्यवस्थापनको लागि। अब यस्तो टेन्ट बनाएपछि उले कसरी बनायो इन सच इच पर्सन मस्ट हैव 3.5 स्क्वायर मिटर। म 3 मा गए। टोटल पर्सन that is simply n is equal to 125। त्यसपछि एरिया अफ इच पर्सन is equal to 3.5 square meter। हेर्नुस् of the space and on the ground and 15 cube meter of air to breathe in the average। म विद्यार्थी भाइ बहिनी यहाँ यो चाहिँ ध्यान दिउँ। 15 क्यूब मिटर अफ एयर टु ब्रेथ इन द एभरेज। त्यो टेन्टमा जुन कोनिकल टेन्ट बनेको छ त्यो टेन्टमा चाहिँ एकजना मानिसलाई
सरी त्यसमा चाहिँ 15 क्युब मिटर एयर चाहिँ त्यसमा रहेको छ। भन्नुको अर्थ त्यो टेन्टमा कति हावा अट्यो भन्दाखेरि 15 क्युब मिटर हावा अटेको छ भनेपछि अब बुझौँ त 15 क्युब मिटर हावा भनेपछि एकजनाको लागि 15 क्युब मिटर छ। त्यसैले भोल्युम अफ पर्सन इक्वल टु 15 क्युब मिटर छ। वाट सुड बी द हाइट अफ द टेन्ट। अब यो टेन्टको हाइट कति हुन्छ भनेर हामीलाई सोध्यो। हेर्नुहोस् त एकजनालाई 3.5 स्क्वायर मिटर एरिया छ। यहाँ यस्तो 125 जना यहाँ उभिएर बसिन सक्ने छ भनेपछि एरिया बेस के हुन्छ र? देयरफोर एरिया अफ बेस इज इक्वल टु द्याट मिन्स क्यापिटल ए इज इक्वल टु 125 इन्टु 3.5 स्क्वायर मिटर। हेरौँ त कति सजिलो गरिकन आउँछ यो। 125 पर्सन इन्टु 3.5 इज इक्वल टु 4375 स्क्वायर 437.5 स्क्वायर मिटर एरिया बेस। यसको भोल्युम के हो त? भोल्युम P इज इक्वल टु 15 इन्टु 125 क्यूब सेन्टिमिटर क्यूब मिटर। 15 इन्टु 125 इज इक्वल टु 1875 क्यूब मिटर। हेर्नुहोस् त त्यो टेन्ट जुन 125 जना उभिन सक्ने टेन्ट जुन छ यो टेन्टको एरिया बेस छ, यसको भोल्युम छ। अब बुझौँ त यसको रेडियस हामी सजिलै किन निकाल्छौँ भन्दाखेरि हामीलाई थाहा छ भोल्युम P इज इक्वल टु 1/3 एरिया अफ बेस इन्टु एच हो। र एरिया बेस भनेपछि हामीलाई थाहा छ अब यसको एरिया बेस भनेको पाई स्क्वायर अथवा हामीलाई आरको भ्यालु निकाल्नु छ भने एरिया बेस यो नराखी एकचोटि पहिला एरिया बेसबाट एरिया अफ बेस ए इज इक्वल टु पाई स्क्वायर। हेर्नुहोस् त पाई स्क्वायर यहाँबाट आरको भ्यालु पनि निस्कन्छ। यहाँबाट अब एरिया बेस भनेको 437.5 इज इक्वल टु पाई स्क्वायर। यो क्यालकुलेसन गर्न आरको भ्यालु यहाँ एक्स मिटर आयो भनौँ सपोज एक्स मिटर आइसकेपछि अब हामीलाई त हाइट चाहिएको छ। त्यसैले P इज इक्वल टु 1/3 पाई स्क्वायर एच। अथवा सजिलै यो नगरिकन डाइरेक्टै यसरी गर्दा पनि P भनेको हाम्रो 1875 इज इक्वल टु 1/3 इन्टु ए इन्टु एच। अघि नै भन्यौँ। अब यहाँबाट 1875 इज इक्वल टु 1/3 ए भनेको हामीले निकालेको छौँ 437.5 इन्टु एच। देयरफोर एच इज इक्वल टु यहाँ सपोज एक्स मिटर भनौँ। अब यो आवश्यक भएन। आर हामीलाई रेडियस निकालो भनेको छैन, हामीलाई डाइरेक्टै हाइट निकालो भनेको हुनाले सजिलै हाइट यसरी सिम्प्लिफाई गरेर एचको भ्यालु हामी निकाल्न सक्छौँ। यसरी हामीले के गर्न सक्छौँ भन्दाखेरि यो हेर्दाखेरि लामो जस्तो देखिए पनि एकदमै लामो जस्तो देखिए पनि यो क्वेसन गर्दाखेरि छोटोमा निस्कन्छ। किन भन्दाखेरि त्यो टेन्ट कोनिकल टेन्ट भएको हुनाले यसरी हामीले निकाल्न सक्छौँ कोण। विद्यार्थी भाइ बहिनीहरू अब यसैसँग सम्बन्धित अरू क्वेसनहरू पनि मैले यहाँ उल्लेख गरेको छु। विद्यार्थी भाइ बहिनीहरू हेरौँ, सिलिन्डर हामीले पढिसकेका छौँ, कोण हामीले भर्खरै गऱ्यौँ। सिलिन्डर र कोणको रिलेसन भयो भने त्यसको भोल्युम निकाल्दा याद गरौँ, भोल्युम निकाल्दाखेरि कम्बाइन भोल्युम हामी निकालौँ, त्यहाँ स्लाइडमा हामी हेर्न सक्छौँ। अब जस्तै यहाँ फाइन्ड अ भोल्युम भनेपछि यसको भोल्युम र यसको भोल्युम जोडिदिउँ। तर अब यहाँ एउटा टिएसए भनेका छौँ, टोटल सर्फेस एरिया। टोटल सर्फेस एरिया भनेपछि यसमा विशेष गरिकन यो विद्यार्थी भाइ बहिनी अस्ति पनि मैले भने टिएसएमा अलिकति कहिलेकाहीँ झुकिने गरेको छ विद्यार्थीहरू। टिएसए निकाल्दाखेरि चाहिँ त्यो दुईटा अब्जेक्टको टिएसए निकालेर जोडिन्छ, जसरी भोल्युममा गर्छ। तर त्यसको गल्ती नगरौँ। टिएसए निकाल्दाखेरि त्यो वस्तुमा रहेका सर्फेस एरियाहरूको एरियालाई जोडेर निकाल्नु भने सजिलै निकाल्न सक्छौँ। यस्तै क्वेसनहरू मैले दुईटा क्वेसनलाई तपाईँहरूलाई होमवर्कको रूपमा छोडेँ। विद्यार्थी भाइ बहिनीहरू यो क्वेसनलाई टिप्ने कोसिस गरौँ। यो टिप्दै केही कुराहरू सुनौँ। यो क्वेसन हेर्दै
विद्यार्थी भाइहरू विशेष गरिकन यो म्याथमेटिक्स क्वेसनहरू सब म त गर्न सक्दिनँ भने जुन मनमा सुरुमा त्यो मनमा सोच निकाल्छौ त्यसो होइन। गर्न सकिन्छ एकदमै गाह्रो क्वेसनलाई पनि दिएको के छ अनि सोधेको के छ, दिएको र सोधेको बिचको रिलेसन कहाँ कुन निकाल्न सकिन्छ अथवा फर्मुला के हो, त्यो कुरालाई अलिकति हामीले ध्यान दियौँ भने एकदमै सजिलै फर्मुला लगाएर हामी निकाल्न सक्छौँ, त्यसको सल्युसन हामी गर्न सक्छौँ। त्यो सल्युसन गरेर ठिक छ छैन भन्ने कुरा नजिकको तपाईँको विषय शिक्षक सब्जेक्ट टिचरलाई देखाउनु होला, भन्नु होला, सोध्नु होला र त्यस्तो केही अझ पनि यसमा कन्फ्युजन भएका कुराहरू छन् भने ती कुरालाई हामी जुन तपाईँले यो टिममा देख्नुभएको ठेगाना छ त्यो ठेगानामा पनि तपाईँले तपाईँको सुझाव कमेन्टहरू पठाउन सक्नुहुन्छ। मैले विशेष गरिकन आज कोन र कोनसँग रिलेटेड हेमिस्फियर र कोनसँग रिलेटेड सिलिन्डरमा हामीलाई भेरी सर्ट र लङ क्वेसनहरू कस्ता प्रकारका सोध्ने गरिन्छ भन्ने विषयमा तपाईँहरूलाई छलफल गराएँ। तपाईँहरूले मलाई लाग्छ यी क्वेसनहरू सल्भ गर्न सक्नुहुन्छ। यी क्वेसनहरू तपाईँले सल्भ गर्यो भने यस्तै क्वेसनहरू एक्जाममा सोध्ने हो र ती एक्जाममा आउने क्वेसनलाई पनि तपाईँले सिम्पली रूपमा सरल तरिकाले सल्भ गर्न सक्नुहुन्छ। मैले आजलाई यति नै गरेँ। विद्यार्थीहरूलाई म शुभकामना दिने बिदा हुन्छु। हस्त, धन्यवाद।